नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीले हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शक बिन्दु आधा घण्टाको समयपतिभर तपाईँहरूसँग साहित्यिक पलाको सारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकी सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ पिबी समय। दर्शक बिन्दु लाली तिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना युवा श्रेष्ठ हुनुहुन्छ। जन्मथलो धादिङ भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका एकजना युवा श्रेष्ठ हुनुहुन्छ। उनहार युवा श्रेष्ठ जहाँ साहित्य सिर्जनामा अनवरत रूपमा आफ्नो क्लब चलाइरहनु भएको छ। गजल मुक्तक र कविता क्षेत्रमा आफ्नो कलमलाई अनवरत रूपमा बगाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ राजकुमार भुजेल। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। राजकुमारजी आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभोलि अब मेडिकल फिल्ड भएको भएर इन्टर्नसिपका दिनहरूमा बिरामीकै सेवामा जुटिरहेको छ। फुर्सदको समयमा रचनाहरू गर्ने गरिन्छ। जुन तपाईँले 2073 सालमा नमस्ते गजल सङ्ग्रह संयुक्त रूपमा प्रकाशन गरिसक्नु भएको छ। हजुर। जुन तपाईँका केही गजलहरू हामीले नमस्ते गजल सङ्ग्रहमा पढ्न पाउँछौँ? हजुर, त्यसमा चाहिँ मेरो लगभग 10 वटा गजल सङ्ग्रहहरू सङ्ग्रहित भएका छन्। ओखलढुङ्गाका विष्णुदेव सङ्कल्प सरले चाहिँ लगभग 22-23 जना श्रष्टाहरूको संयुक्त रचनाहरूको साथ संयुक्त गजलको साथ चाहिँ 2073 सालमा प्रकाशित गर्नुभएको थियो। जुन धादिङको एउटा रमणीय वातावरणमा हुर्किएको राजकुमार भुजेल, जुन त्यहाँको एउटा साहित्यिक वातावरण पनि छ, त्यहाँ हुनहार स्रष्टाहरू पनि हुनुहुन्छ, जुन जस्ता नवराज लम्सार सरहरू जस्ता एउटा हुनहार व्यक्तित्वहरूको एउटा रमणीय साहित्यमय क्षेत्र धादिङको एउटा युवा स्रष्टा हुनुहुन्छ। आफ्नो साहित्य यात्रालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? तपाईँ एउटा डक्टर पनि हुनुहुन्छ। हजुर, त्यति बेला जब म धादिङमा बस्थेँ त्यति बेला म लगभग सेकेन्डरी लेभलको एसएलसीसम्म मैले धादिङमा पढेँ। त्यति बेलाको समयमा चाहिँ मेरो त्यति त्यहाँको साहित्यिक स्रष्टाहरूसँग त्यति घुलमिल थिएन, अथवा त्यो वातावरण मलाई मिलेन भनौँ, अथवा के भयो अथवा पढाइको व्यस्तताले गर्दा मैले त्यतिखेर चाहिँ खासै घुलमिल हुने समय पाइनँ। जब म प्लस टू साइन्स पढ्नको लागि काठमाडौँ गएँ, त्यतिखेरको सानो सर्कल थियो हाम्रो साहित्य सिर्जना गर्ने जुन सर्कल थियो, त्यसमा बसेर कहिलेकाहीँ रचनाहरू कोर्ने र सुनाउने हुन्थ्यो। त्यस पछाडि मैले धेरै नै अलिकति घुलमिल भएको भनेको चाहिँ यता भैरव, जब म 5 वर्ष एमबिबिएस पढाइको लागि भैरव आएँ, त्यसपछि चाहिँ मैले भैरवको जुन साहित्यिक माहौलमा चाहिँ घुलमिल हुने मौका पाएँ। जुन तपाईँ एउटा साइन्सको विद्यार्थी हुनुहुन्छ, साइन्सको विद्यार्थी एउटा जुन नयाँ नयाँ कुराको खोज पत्ता लगाउने व्यक्तित्व, जुन पढ्ने विद्यार्थीहरूको रूपमा पनि चिनिन्छ साइन्सलाई हामीले नयाँ खोजको रूपमा। जुन तपाईँले साइन्स प्लस टू पढ्दै गर्दाखेरि मैले लेखिरहेँ भन्नुभयो, तपाईँमा त्यो लेख्नुपर्छ भन्ने उत्प्रेरणा चाहिँ कहाँबाट जाग्यो? लेख्नुपर्छ भन्ने उत्प्रेरणा जस्तो हाम्रो यो समाजमा घटिरहने घटनाहरू व्यतीत, जस्तो अहिले पनि देशमा भएको विकराल राजनीतिक अस्थिरता भयो, त्यसपछि गएर कुरीति कुप्रथाहरू छन्, त्यसको विरुद्धमा चाहिँ अब बोलेर नसकेपछि के गर्ने भन्ने हाम्रो जुन औँलाले अब जुन अलिकति साहित्यिक चेतना भएको भनौँ, अथवा जुन साहित्यमा चाहिँ केही गर्छु भन्ने लागेपछि त्यसमा आफूले केही लेखेर पोखौँ त भन्ने कुरा हुँदो रहेछ। त्यही भएर त्यो कुराले चाहिँ मलाई प्रेरणा दिएर सबै त्यही स्रोतहरू भन्छु म त्यो लेख्नको लागि प्रेरणाको स्रोत। हजुर, राजकुमारजीको एउटा गजल सुन्छौँ जुन सुन्दर डायरीमा सजाउनु भएको छ आफ्ना सुन्दर अक्षरमा, हामी उहाँको गजल सुन्दैछौँ। हाइड्रोजनले जहानेर अक्सिजन घुमाउँछ, हाइड्रोजनले जहाँनिर अक्सिजन घुमाउँछ, पानीले पनि त त्यहाँनिरै आफ्नो जीवन घुमाउँछ। हाइड्रोजनले जहाँनिर अक्सिजन घुमाउँछ, पानीले पनि त त्यहाँनिरै जीवन घुमाउँछ, तोते भोलि जीवनको रङ उतै छोडिन्छ, तोते भोलि जीवनको रङ उतै छोडिन्छ जब कसैले आफ्नो बचपन घुमाउँछ। पानीले पनि त आफ्नो जीवन घुमाउँछ, त्यहाँबाटै विश्वास घट्नेछ तिमीप्रति, त्यहाँबाटै विश्वास घट्नेछ तिमीप्रति, जहाँबाट तिम्रा कुराले ओजन घुमाउँछ। हाइड्रोजनले जहाँनिर
अक्सिजन गुमाउँछ, पानीले पनि त त्यहाँनिर जीवन गुमाउँछ, गुन्डा मारिए देशले थोरै शान्ति पाउँछ, गुन्डा मारिए देशले थोरै शान्ति पाउँछ, देश चलाउने पार्टीले भने डन गुमाउँछ, हाइड्रोजनले जहाँनिर अक्सिजन गुमाउँछ, पानीले पनि त त्यहाँनिर जीवन गुमाउँछ। गजलको अन्तिम शेर मान्छु, फुल झैँ सजिएर कोही छेउमै आइदिए, फुल झैँ सजिएर कोही छेउमै आइदिए, एक अस्थिर मनले पनि सन्तुलन गुमाउँछ, हाइड्रोजनले जहाँनिर अक्सिजन गुमाउँछ, पानीले पनि त त्यहाँनिर जीवन गुमाउँछ। हाइड्रोजनले जहाँनिर अक्सिजन गुमाउँछ, जुन तपाईँ साइन्सकै कुराहरू ल्याउनु भएको छ आफ्नो गजलमा पनि, हजुर, H2+O2H2 भनेर पढ्ने गरिन्छ त्यसको, हजुर, जुन आफ्नो विषयको छ नि केही परिचय पनि खुलाउनु भएको छ, जुन राजकुमारजी एउटा साइन्सको विद्यार्थी पनि हो, जुन साहित्य क्षेत्रमा लागिसकेपछि हामी त्यहाँनिर एउटा ढुङ्गालाई पनि फुल देख्छौँ, बगिरहेको पानीलाई पनि एउटा सुन्दर वस्तु देख्छौँ, साहित्यमा एउटा अनौठो शक्ति हुन्छ, तपाईँलाई साहित्यलाई कसरी लिनुभएको छ साहित्यलाई? हजुर, पक्कै पनि साहित्य जुन रचना गर्ने मान्छेहरूको कोमल हृदय हुन्छ, साना साना विषयवस्तुहरूले नै उहाँको कोही साहित्य अनुरागीहरूको मन छुने गर्दछ र त्यही विषयवस्तुहरूलाई आफ्नो रचना मार्फत प्रस्तुत गर्ने गर्छन्, एकदमै संवेदनशील हुन्छन् भन्ने रुचाउँछु। साहित्य प्रेमीहरू चाहिँ अलि संवेदनशील, जुन कुरामा पनि भावुक भइहाल्ने त्यस्ता प्रवृत्तिका हुन्छन्। जुन अहिलेका युवा स्रष्टाहरू चाहिँ विशेष गरी तपाईँ पनि गजलप्रति एकदमै चाक लिने व्यक्तित्व हुनुहुन्छ, अहिलेका युवा पुस्ताहरू पनि गजलप्रति धेरै रुचि देखाएको हामी देख्न पाउँछौँ। जुन साहित्यिक कार्यक्रमहरूमा विशेष गरी युवा स्रष्टाहरूले चाहिँ गजलहरू वाचन गरेको हामी देख्न पाउँछौँ, यो युवा स्रष्टाहरू गजलप्रति आकर्षित हुनुको कारण के होला? तपाईँ एउटा युवा स्रष्टा पनि हुनुहुन्छ। गजलमा पहिले पहिले लेख्ने गजलहरू चाहिँ मुसलसल गजल भन्थ्यो, जुन चाहिँ एउटै विषयमा आधारित भएर लेख्ने गरिन्थ्यो गजल। आजकल चाहिँ कस्तो ट्रेन्ड आएको छ भने गजलमा चाहिँ लगभग हरेक शेर चाहिँ छुट्टै छुट्टै विषयवस्तुमा केन्द्रित भएर लेख्ने गरिन्छ, त्यसलाई गैर मुसलसल गजल भन्ने गरिन्छ। र गजलकारहरूले चाहिँ आफ्नो एउटा शेरमा चाहिँ एउटा विषयवस्तु, जस्तो देशको विषयवस्तुलाई उठाएर एउटा शेर लेख्नुहुन्छ, प्रेमलाई उठाएर अर्को लेख्नुहुन्छ, त्यसपछि गएर जुन समाजमा घटिरहेका विकृति विसङ्गतिहरूको विरुद्धमा अर्को शेर लेख्नुहुन्छ, यसरी सबै कुराहरूलाई जुन देश विदेशमा अथवा आफ्नो जीवनमा जीवनकालखण्डमा घटेका घटनाहरूलाई चाहिँ हरेक शेरमा यसरी चाहिँ प्रस्तुत गर्न पाउने, जस्तो कवितामा हामीले देख्यौँ भने कवितामा लगभग निष्कर्ष एउटा निस्किन्छ, एउटै विषयमा केन्द्रित भएर जो रचना गर्ने गरिन्छ, जस्तो कविता एउटा कविता जस्तो चाहिँ गजलको एउटा शेर हुने गर्दछ। यसरी पनि युवाहरूको चाहिँ गजलप्रति अलि चाख बढेको कि जस्तो महसुस गर्ने गरेको छु। जुन एउटा भैरवमा पनि विभिन्न साहित्यिक संस्थाहरू छन्, धेरै जस्तो साहित्यिक संस्थाहरू, बुटोलमा पनि त्यसै गरी बुटोलको माहौलमा पनि धेरै साहित्यिक संस्थाहरू छन्, साहित्यिक संस्थाहरूमा कतिको आबद्ध हुनुहुन्छ? साहित्यिक संस्थाहरूमा साहित्यिक संस्थाहरूले आयोजन गर्ने कार्यक्रमहरूमा म फुर्सदको समयमा गइरहेको हुन्छु, त्यसमा उपस्थित जनाइरहेको हुन्छ, र हामी त्यही मेडिकल कलेजमा पनि हामीले एउटा साहित्यिक जुन चेतना भएका व्यक्तिहरू नछुटुन्, त्यो जुन उहाँहरूको चाहिँ भावनाहरूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा थलो चाहिँ चाहिन्छ भनेर हामीले त्यहाँ लिस्नु साहित्य समाज भनेर पनि स्थापना गरेका छौँ। मेडिकल कलेजभित्रै हजुर, त्यहाँको डक्टरहरूले हजुर, त्यहीँ पढ्ने डक्टरहरू र स्टुडेन्टहरू जुन डक्टर बन्दै गरेका विद्यार्थीहरू शनिबार चाहिँ कार्यक्रममा सुनाउने, हामीले चाहिँ साताको बुधबार जस्तो चाहिँ प्रोग्राम, साताको बुधबार चाहिँ आफ्नो रचनाहरू सुनाउने गर्ने गर्छ, प्लस त्यसमा चाहिँ जस्तो इक्जाम टाइममा चाहिँ अलिकति हामी व्यस्तता हुने कारणले गर्दा त्यो समयहरूमा चाहिँ हल्का त्यसलाई चाहिँ थाती राखेर फुर्सदका बुधबारहरू चाहिँ हामीले त्यसमा सदुपयोग गर्ने गरेका छौँ। साहित्यमा एउटा रमाउने व्यक्तित्वहरू मनका कुराहरू पनि लेखिरहेको हुन्छ, मनका पीडाहरू लेखिरहँदाखेरि मन अलि हल्का महसुस पनि हुन्छ। तपाईँले जुन साहित्य सिर्जना गर्नुहुन्छ, सिर्जना गरिसकेपछि कसलाई सुनाउनुहुन्छ? मैले पहिलो व्यक्ति तपाईँको सुन्ने
पहिलो व्यक्ति भने म मेरा जुन नजिकका सर्कलमा जुन जो जो साथीहरू छन् म सधैँ डुल गर्ने सधैँ हाँसखेल गर्ने साथीहरू उहाँलाई पहिला जस्तो अनि यो साहित्यिक प्लस साहित्यिक क्षेत्र नभएका व्यक्तिहरू उहाँलाई सुनाउँछु नभए पनि मैले त प्रायः अहिले सामाजिक सञ्जालमा पोस्ट गर्ने चलन पनि छ चार पाँचवटा जति रचना गऱ्यो भने एउटा आफूलाई मन परेको जस्तो चाहिँ मैले सामाजिक सञ्जालमा पनि राख्ने गर्दछु फेरि पनि राजकुमारजीको एउटा गजल सुन्छौँ एकदमै मिठा गजलहरू रहेका छन् उहाँका डायरीमा अहिले चाहिँ कस्तो खालको साइन्सकै हो साइन्सको अहिले साइन्समा अलिक केन्द्रित छैन भनौँ कोही अमृत कोही जहरको खोजीमा छन् कोही अमृत कोही जहरको खोजीमा छन् यहाँ मान्छेहरू अनेक रहरको खोजीमा छन् कोही अमृत कोही जहरको खोजीमा छन् यहाँ मान्छेहरू अनेक रहरको खोजीमा छन् आफै उभिन हामी यस कारण सकेका छैनौँ आफै उभिन हामी यस कारण सकेका छैनौँ किनकि हर खुट्टाहरू भरको खोजीमा छन् किनकि हर खुट्टाहरू भरको खोजीमा छन् यी मान्छेहरू अनेक रहरको खोजीमा छन् पैसाले चुम्बक भनेर दुनियाँ नचाहेकै छ पैसाले चुम्बक भनेर दुनियाँ नचाहेकै छ कोही रुपियाँ कोही डलरको खोजीमा छन् यहाँ मान्छेहरू अनेक रहरको खोजीमा छन् कोही अमृत कोही जहरको खोजीमा छन् कति बेला बाटो मुड्ने केही टुङ्गो हुन्न गजलको अन्तिम शेरमा छु कति बेला बाटो मोड्ने केही टुङ्गो हुन्न कति बेला बाटो मोड्ने केही टुङ्गो हुन्न अचेल सम्बन्धहरू अवसरको खोजीमा छन् कोही अमृत कोही जहरको खोजीमा छन् यहाँ मान्छेहरू अनेक रहरको खोजीमा छन् मिठो गजल जुन तपाईँको गजलमा लुकेको भाव एकदमै शक्तिशाली पनि छ यस्ता गजलहरू कति बेला फुर्छ यस्ता गजलहरू जब कुनै आफूले देखिन्छ जस्तो आफूले ह्यान्डल गरेका आफूले भोगेका हाम्रो जुन समाज यस्तै व्यतिथिहरू प्रति चित्त बुझ्दैन अनि के गर्ने भन्ने कलम उठिहाल्छ त्यसपछि जुन साहित्य सिर्जना गर्नको लागि पनि धेरै साधना गर्नुपर्ने हुन्छ धेरै साधना गरिसकेपछि एउटा आफूमा खारिँदै जान्छ साहित्य सिर्जना जुन आफूले लेख्ने क्षमतामा पनि वृद्धि हुँदै जान्छ साहित्य सिर्जना गरिरहँदाखेरि अग्रजहरूको पुस्तकहरू कति पढ्नुहुन्छ अग्रजहरूको पुस्तक पढ्ने गर्छु किनभने उहाँहरूको जुन अनुभव जुन साहित्यप्रतिको डेडिकेसन चाहिँ हामीले त्यसलाई चाहिँ फलो गर्न जरुरी नै हुन्छ किनभने हामी भनेको अब बामी सर्दै गरेका हौँ साहित्यमा भर्खरै केही सिक्दै गरेका मान्छेहरू हौँ त्यस कारण उहाँहरूले त यत्रो साहित्य क्षेत्रमा घटेका घटनाहरू प्लस देशमा भएका विभिन्न कालखण्डहरूको बारेमा उहाँहरूलाई हामीलाई भन्दा बढी नै जानकारी हुन्छ त्यस कारणले उहाँहरूले त्यो कुरा आफ्नो कृतिहरूमा प्रस्तुत गर्ने हुन्छ अथवा मनोभावहरू उहाँको यी कुराहरू प्रस्तुत गर्नुहुन्छ त्यस कारणले हामीले आफूलाई चाहिँ निखार्नको लागि उहाँको पुस्तकहरू पढ्न जरुरी छ जस्तो लाग्छ र म पनि फुर्सदको समयमा त्यो पढ्ने नै गर्छु जुन भैरवामा एउटा रूपन्देही जिल्लामै युवा श्रेष्ठको रूपमा चिनिरहेको राजकुमार जुन तपाईँको जिल्ला जन्म जिल्ला धादिङमा आफूलाई कतिको चिनाउनु भएको छ साहित्य क्षेत्रमा तपाईँ एउटा पेसागत रूपमा डक्टर त हुँदै हुनुहुन्छ साहित्य क्षेत्रमा राजकुमारले लेख्छ भन्ने थाहा छ कि नै धादिङ जिल्लामा धादिङ जिल्लामा सबैलाई भनौँ अब साहित्य क्षेत्रमा जो जो होमिनुभएका छ उहाँहरूलाई अलिअलि अवगत छ अब कतिलाई यो प्रति त्यति ऊ पनि अवस्था पनि हुँदैन भनौँ अथवा चाख पनि हुँदैन उहाँहरूलाई त थाहा हुन्न जस्तो उहाँहरूले केही साहित्यिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भन्ने चाहिँ पक्कै पनि मलाई सम्झिनुहुन्छ हजुरलाई चाहिँ छुट्याउनु एउटा धादिङ जिल्लाको जुन साहित्य क्षेत्रमा एउटा उर्वर भूमि बनाउँदै गरेको राजकुमारजीलाई सम्झिरहेको हुनुहुन्छ जुन साहित्य क्षेत्रमा लागिरहँदा तपाईँ एउटा विद्यार्थी कालमै प्लस टू पढ्दै लाग्नुभयो तपाईँ साहित्य क्षेत्रमा त्यति बेला चाहिँ बुवा आमाले भन्नुभएन त्यो साहित्य क्षेत्रमा लाग्नु हुँदैन पढाइ बिग्रिन्छ साहित्य क्षेत्रमा लागिसकेपछि केही पाउन सकिँदैन साहित्यले हामीलाई त केही दिँदैन त्यस्तो भन्नुभयो कि मलाई बुवा आमाले त त्यस्तो भन्नुहुन्थेन किनभने उहाँहरूलाई त्यति जानकारी पनि हुँदैन भनौँ अथवा त्यस्तै बुवा मामीहरूलाई अब यस्तै गीतहरू यताउता सुन्ने हुन्छ तर साहित्यिक रचना कविता कथा मुक्त गजलहरू खासै रुचाउनुहुँदैन तर मलाई यस्तो एउटा घटना चाहिँ घटेको थियो स्कुलमा पढ्दाखेरि हजुर म चाहिँ लगभग रचना विद्यालयमा हुने प्रोग्रामहरूमा चाहिँ साहित्यिक रचनाहरू प्रस्तुत गरिरहेको हुन्थेँ उक्त समयमा मलाई एकजना सरले चाहिँ भन्नुभएको थियो
अब पढाइमा यति अब्बल मान्छे कतै यो साहित्य क्षेत्रमा लागेर लेखेर बिग्रिन्छस् कि आफ्नो पढाइ बिगार्छस् कि भनेर भन्नुभएको थियो. त्यसपछि मैले अब त्यति बेला अब अलिकति काँचो अब के भनौँ त्यो काँचो दिमाग अथवा के त्यति हुर्किरहेको मान्छे अब सरले ठिकै भन्नुभयो जस्तो लाग्यो. मैले त्यति बेला चाहिँ लगभग एक दुई वर्ष लेख्नै छोडेँ. मैले त्यति लेखिनँ पक्कै बिर्स्यो नभने सरले भने जस्तै हुने पो हो कि भनेर त्यो किसिमको किसिमको मनमा डर पनि उत्पन्न भयो. त्यो कारणले मैले त्यति बेला लेखिनँ. पछि विद्यार्थीकालमै लेख्न सुरु गर्नुभएको थियो. विद्यार्थीकालमा मैले लेख्थेँ. त्यस त्यति बेलै कविताहरू गजलहरू लेख्थेँ. गजल भए पनि नभए पनि त्यति बेला गजल जस्तो लेख्थेँ. हजुर सृजना गर्थेँ. जुन त्यति बेला सरले भनिसकेपछि तपाईँ चाहिँ अलि यता कता मनमा चाहिँ केही त्यस्तो डर जस्तो लाग्यो. डर लाग्यो अनि त्यसपछि प्लस टूमा पढ्दाखेरि चाहिँ लेख्न सुरु गर्नुभयो. त्यति बेला चाहिँ लेख्थ्यो. त्यति बेला चाहिँ मलाई फ्रिडमै थियो भनौँ लेख्नमा. त्यसपछि निरन्तर रूपमा लेखिराख्नु भयो कि बिचमा ग्याप गर्नुभयो? त्यसपछि मैले निरन्तर मैले फुर्सदको समयहरू सदुपयोग गरिरहेको हुन्थेँ. जस्तो इक्जाम टाइममा अब जे कुरालाई चाहिँ अलिकति पहिलो कुरो प्रथमता केमा केलाई राख्ने भन्ने कुरा हुन्छ. आफू पढि पढ्दै गरेको बेला त अब यसलाई ध्यान दिएर पनि भएन. जब चाहिँ कहिले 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 काहीँ त फ्रस्ट्रेसनहरू निस्किन्छ, ननिस्किने होइन. तैपनि अरू बेलामा चाहिँ जब समय निस्किन्छ त्यति बेला चाहिँ साहित्यमै मैले आफ्नो समयलाई व्यतीत गर्छु. राजकुमारजीको फेरि पनि गजल सुन्छौँ. गजलका पानाहरू फर्काइरहनु भएको छ राजकुमारजीले. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. राखी आफैलाई अचानामा कहिल्यै सोचिएन. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. राखी आफैलाई अचानामा कहिल्यै सोचिएन. काँडा बिच सफर गर्न दबाब दिँदै समयले काँडा बिच सफर गर्न दबाब दिँदै समयले पठाउला बिरानो ठेगानामा कहिल्यै सोचिएन. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. राखी आफैलाई अचानामा कहिल्यै सोचिएन. मुरी मुरीका खुसी मात्रै सोचियो हर बखत. मुरी मुरीका खुसी मात्रै सोचियो हर बखत. रमाउनु छ पाथी मानामा कहिल्यै सोचिएन. राखी आफैलाई अचानामा कहिल्यै सोचिएन. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. म बा हुनेछु बा हजुरबा जिम्मेवारी बदलिनेछु. म बा हुनेछु बा हजुरबा जिम्मेवारी बदलिनेछ. अह यो किसिमले सानामा कहिल्यै सोचिएन. रात कट्ला ताना बानामा कहिल्यै सोचिएन. राखी आफैलाई अचानामा कहिल्यै सोचिएन. मिठो जुन बाल्यकालको भोगाईहरू जुन बाल्यकालमा हामीले केही सोच्दैनौँ. जुन मन चाहिँ फ्रुङ्ग हुन्छ हामी चाहिँ त्यसैमा हराइरहेका हुन्छौँ. राजकुमारजी जुन तपाईँका गजलहरूमा एउटा विद्यार्थी कालकादेखि बाल्यकालकादेखि लिएर जुन तपाईँको एउटा विज्ञानका विषयवस्तुहरू पनि समेट्नु भएको छ. त्यसमा माया प्रेत प्रेतीको कुराहरू पनि सोच्नु भएको समेट्नु भएको छ. त्यसबाहेक तपाईँका गजलहरूमा हामी कस्ता भावहरू भेट्न सक्छौँ? अब मैले प्रायः लेख्ने देशको जुन विसङ्गतिहरूप्रति र अब युवाहरू प्रेमले अलिकति छोइ नै हाल्छ त्यस्ता विषयवस्तुहरूलाई उठान गर्ने गर्छु. सकेसम्म समाजमा घटिरहने घटनाहरू जुन चाहिँ आफूलाई चाहिँ यो चाहिँ हुनु पर्थेन है जस्तो लाग्छ त्यो विषयमा चाहिँ मैले लेख्ने गर्छु. जुन साहित्य भनेको समाजको दर्पणको रूपमा पनि हामी चिन्न सक्छौँ. साहित्य समाजसँग जोडिएको हुन्छ, मानव समाजसँग जोडिएको हुन्छ. साहित्यले सबैको मन पनि छोएको हुन्छ. समाज र साहित्यलाई कसरी हेर्नुभएको छ? समाज र साहित्य चाहिँ जस्तो साहित्यले चाहिँ समाजमा घटिरहने हरेक घटनाहरूलाई चाहिँ प्रतिनिधि गरेर अथवा प्रतिनिधित्व हुने गरी रचना गरिरहेको हुन्छ. जुन साहित्यमा रचना भइरहेको हुन्छ यस हिसाबले सोद्धाखेरि पनि साहित्यमा चाहिँ समाजको जुन समाजमा घटिरहने घटनाहरू समाजमा हुने विकृति विसङ्गति कुरुतिहरूको जुन पाटो छ एउटा त्यो पाटोले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भन्छु. राजकुमारजीको फेरि हामी गजल सुन्छौँ. गजल सुनाउनुहुन्छ या मुक्तक सुनाउनुहुन्छ? डायरीमा गजल मुक्तक कविता तिनटै सजिएका छन्. तपाईँलाई मनपर्ने विधा चाहिँ सुनाउनु. अहिले चाहिँ कुन सुनाउनु मन लागेको छ? अहिले म सुरुमा एउटा गजलै सुनाउँछु त्यसपछि मुक्तकतिर जान्छु. न माग्न छोड्छ न तिर्छ हैरान बनाउँछ. न माग्न छोड्छ न तिर्छ हैरान बनाउँछ. बैगुनीले गुण मात्रै भिर्छ हैरान बनाउँछ. न माग्न छोड्छ न तिर्छ हैरान बनाउँछ. बैगुनीले गुण मात्रै भिर्छ हैरान बनाउँछ. मुसाले काटी गए त्यो राहतको त्रिपाल.
मुसाले काटी गए त्यो राहतको त्रिपाल बिस्तारामा पानी छिर्छ हैरान बनाउँछ बैगुनीले गुण मात्रै भिर्छ हैरान बनाउँछ न माग्न छोड्छ न तिर्छ हैरान बनाउँछ देश सम्झन्छु सोझा जनता सम्झन्छु देश सम्झन्छु सोझा जनता सम्झन्छु देश सम्झन्छु सोझा जनता सम्झन्छु मुटु कलेजो जम्मै चिर्छ हैरान बनाउँछ बैगुनीले गुण मात्रै भिर्छ हैरान बनाउँछ गजलको अन्तिम शेरमा छु नवजात शिशु चाहिँ लाग्छ यो जिन्दगी पनि नवजात शिशु चाहिँ लाग्छ यो जिन्दगी पनि नवजात शिशु चाहिँ लाग्छ यो जिन्दगी पनि जस्तो कि पल पल पिर्छ हैरान बनाउँछ बैगुनीले गुण मात्रै भिर्छ हैरान बनाउँछ न माग्न छोड्छ न तिर्छ हैरान बनाउँछ एउटा मुक्त सुनाउँछ दुःख भुलाउने सुमधुर गला आमासँग हुन्छ दुःख भुलाउने सुमधुर गला आमासँग हुन्छ माया ममता प्रेरणा हौसला आमासँग हुन्छ दुःख भुलाउने सुमधुर गला आमासँग हुन्छ माया ममता प्रेरणा हौसला आमासँग हुन्छ ऊ आफू दुखेरै भए पनि खुसी बाँडिरहने आफू दुखेरै भए पनि खुसी बाँडिरहने कहिसँग हुँदैन यस्तो कला आमासँग हुन्छ मिठो आमासँग सम्बन्धित राजकुमारजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ जो अहिले स्रष्टा र सिर्जना कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहन्छु भने साहित्य क्षेत्रमा आउँदै हुनुहुन्छ अथवा साहित्य क्षेत्रमा कलम चलाउँदै हुनुहुन्छ साहित्य क्षेत्रमा आउँदै आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई कहिले पनि लेख्न नछाड्नुहोस् आफूभन्दा अग्रजहरूले दिएको सल्लाह सुझावहरूलाई चाहिँ शिरोपण गरेर साहित्य क्षेत्रमा आफू अगाडि बढ्नुहोस् कहिले पनि पछाडि नहट्नुहोस् भन्न चाहन्छु र सधैँभरि साहित्य क्षेत्रलाई एउटा जुन लगनशीलता हो त्यो चाहिँ त्यसमा चाहिँ प्रस्तुत गरिराख्नु भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार राजकुमार भुजेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसे पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्